नमस्ते सबैजनालाई रिताजीले एकदम डिटेल्समा खास गरेर यो नागरिकता सम्बन्धी लिगल हिस्ट्री दुई हजार नौदेखि लिएर दुई हजार बहत्तर र अहिले राज्य व्यवस्था समितिमा प्रस्तावित सम्पूर्ण विषयलाई लिगल हिस्ट्रीलाई उहाँले सम् कभर गर्नुभएको छ म अब ती विषयहरूलाई जुन आइसकेका विषयहरू छन् त्यसलाई चाहिँ म रिपिट गर्दिनँ त्यसमाथि उहाँले जहाँनिर इन्ड गर्नुभएको छ त्यसमाथिबाट मैले त्यहीँबाट आफ्नो यात्रा प्रारम्भ गर्छु भनेपछि मैले नागरिकताको ऐतिहासिक पृष्ठभूमिलाई म एकछिन बिसाउँछु र मैले अहिलेको कन्ट्याक्स्टमा लगेर मैले मात्रै जोड्छु र त्यस पश्चात मैले त्यस पश्चात चाहिँ अहिलेका प्रभावहरू र भारत र नेपालमा नागरिकता सम्बन्धी के छ प्र्याक्टिस म त्यो विषयमा आउँछु त्यस कारणले मैले हिस्ट्रीको पार्टलाई मैले छोडेँ लिगल हिस्ट्रीको पार्टलाई छोडेँ अब वास्तवमा जुन अहिले नागरिकता सम्बन्धी राज्य व्यवस्था समितिले जुन पास गरेको छ अङ्गीकृत खास गरेर वैवाहिक अङ्गीकृतको सन्दर्भमा कि विवाह भएको सात वर्षपछि मात्रै लिन पाउने त्यसले पर्ने प्रभाव के हो त र त्यो प्रचलन के छ भन्ने विषयमा म मा, म मा, मात्रै जान्छु अहिले यो सात वर्षको प्रावधान जुन पास गरेको छ त्यसले बेसिकली विवाह गरेर आएकी जुन महिला हुन्छ त्यसलाई चाहिँ सात वर्षसम्म राज्यविहीन बनाएर राख्छ सात वर्षसम्म ऊ यो देशको नागरिक हुँदैन श्रीमती हुन्छ कसैको कसैको आमा हुन्छ तर फेरि देशको नागरिक हुँदैन आमा हुन्छ फेरि नेपाली वंशजको आमा हुन्छ वंशजको श्रीमती हुन्छ तर ऊ नेपालको नागरिक हुँदैन पहिलो विषय हामीले यो बुझ्नु पऱ्यो दोस्रो उहाँहरूले जुन कार्ड दिन्छु परिचय पत्र दिन्छु एक खालको भनिराख्नु भएको छ त्यो परिचय पत्रले क्रिएट गर्ने डिलेमा के हो त्यो बुझ्न जरुरी छ सांस्कृतिक सांस्कृतिक र अन्य अधिकारहरू दिन्छु भनेर दिन्छ त्यसले भनिरहेको अवस्था छ म त्यसमा तपाईँहरूले विचार गर्नुपर्ने कुरा के छ भने ल ब्याङ्कको खाता खोल्न त देला सिम कार्ड चाहिँ पाइएला तर जुन एउटा शरणार्थीले जुन स्टेटस पाउँछ अन्य अर्को देशमा शरणार्थीकै स्टेटस हुन्छ मोरलेस शरणार्थीको स्टेटस मैले किन भने भन्दाखेरि त्यसको मेरो केही लजिकल आधारहरू छन् जस्तै भनौँ न श्रीमान विदेशमा छ भने श्रीमतीले क्यारी गर्ने पासपोर्ट चाहिँ जस्तै श्रीमती भारतबाट भारत कि छन् भने भारत, भारत तपाईँको भारतीय पासपोर्ट क्यारी गर्छ श्रीमानले नेपाली राजधानी क्यारी गर्छ अब त्यहाँ तर्क भनौँ न को को के आउँछ भने विदेशबाट आएकी महिलालाई आफ्नो श्रीमानसँग भेट्न जानको लागि विदेशै जानको लागि पनि उसले राहदानी नपाउने के विदेशबाट आएकी महिलालाई विदेशै जानलाई पनि उसलाई डिस्क्वालिफाई गर्छ अहिलेको प्रावधानले एक्जिस्टिङले जुन राज्य व्यवस्था समितिले पास गरेको छ दोस्रो महत्त्वपूर्ण विषय के छ भन्दाखेरि तपाईँको ऊ कुनै पनि गभर्मेन्ट जबको लागि राइट टु इम्प्लोइमेन्ट भन्छ यो रोजगार सम्बन्धी अधिकारको लागि क्वालिफाई हुँदैन पसल खोलेर बस्न सक्ने अवस्था हुन्छ तर म कुनै कलेजमा फर्म भर्छु जागिरको लागि म लोकसेवा दिन्छु भन्ने जागिरको लागि भने त्यो त्यो चाहिँ क्वालिफाई गरेको छैन राज्य व्यवस्था समितिको निर्णयमा त्यो छँदै छैन म यहाँलाई जानकारी गराउँ भनेपछि काउन्टर भारतमा के छ त भारतमा तपाईँको तपाईँले अहिले टु थाउजन्ड ट्वेन्टीसम्मको पनि तपाईँको युनियन पब्लिक सर्भिस एक्जामिनेसन आइएफएसहरूको हेर्नुभयो भने अहिले पनि त्यहाँ नेपाली सिटिजन्स आर इलिजिबल टु अप्लाई भन्ने टर्मोलोजी प्रयोग गरेको छ यदि समानताकै आधारमा सात वर्षको कपी गर्ने तर त्यहाँको लोकसेवामा भर्न पाउँदा यहाँको लोकसेवामा किन भर्न नपाउने यदि समानताको कपी गर्ने हो भने सम्पूर्ण कुराको कपी गर्नु पऱ्यो नि कि आफ्नो हिसाबले मात्रै कपी हुन्छ एकखोरो त्यस कारणले मलाई के लाग्छ भन्दाखेरि नेपाल भारतको पक्षलाई हेर्दाखेरि यसका प्रभावहरू थुप्रै प्रभावहरू पर्छन् अब यसले भन्न खोजेको के हो सिम्पल एक शब्दमा भन्दाखेरि अब तिमीहरू बाहिर बिहा नगर है यहीँ चाहिँ नेपाली नै ने बिहा गर्नुहोस् आफ्नै देशमा चाहिँ महिला खोज बाहिर बिहा गर्नु हुँदैन एउटा डिस्करेज गर्न खोजेको छ र यसको पृष्ठभूमि के छ त पृष्ठभूमिलाई हेर्दाखेरि म तपाईँहरूले एउटा फ्याक्ट भन्न चाहन्छु नागरिकताको विषयमा कि म भारतको यो यो स्लाइडमा म छिर्छु नै म स्लाइटली यसको पृष्ठभूमिमा जाँदाखेरि तपाईँको कुन दिनदेखि यो प्रक्रिया अगाडि बढ्यो तपाईँहरूले याद गर्नुहोला दुई हजार पन्ध्र अङ्ग्रेजी डेटमा संविधान आएको हो र त्यो संविधान आइसके पश्चात् चार वर्ष झन्डै तपाईँको नागरिकता के मानिन्छ भने संविधानमा आउने बित्तिकै त्यो संविधान बमोजिमको नागरिकता ऐनलाई परिमार्जन गर्नुपर्ने आवश्यकता हुन्छ तर के देखियो भने तपाईँको नागरिकता ऐन चाहिँ के गर्यो भन्दाखेरि संविधान बमोजिम परिमार्जन गर्न झन्डै झन्डै अहिले हामी पाँचौँ वर्ष चार वर्ष क्रस गरिसकेको छ दिस इज इट्स सेल्फ इज अ सिरियस क्वेसन यति लामो डिले नागरिकता जस्तो बेसिक कुरामा र यसले अन्य अन्य क्याटेगोरीलाई पनि प्रभावित गरेको छ म यसै विषयमा म राख्न चाहन्छु के प्रभावित गरेको छ भन्दाखेरि तपाईँको जन्मसिद्धिको सन्तान एक लाख सत्तरी हजार ब्यालिसजनाले लिएको नागरिकता उहाँहरू चाहिँ अहिले त्यो कुरिराख्नु भएको छ नागरिकतायानको लागि र तपाईँहरूलाई जानकारी गराउँ नागरिकता सम्बन्धी यो विधेयक राज्य व्यवस्था समितिमा मात्रै अढाई वर्षदेखि छ है टु एन्ड हाफ इयरदेखि त्यहाँ परिरहेको थियो अचानक यति फास्ट कसरी गयो त त्यो कुन दिनदेखि प्रक्रिया अगाडि बढ्यो म तपाईँहरूलाई जानकारी गराउँ जुन दिन सरिता गिरिजीले संसदमा लिपुले लिम्पिया दुरा चाहिँ नेपालको होइन भन्नुभयो त्यो दिनदेखि त्यो प्रक्रिया अगाडि बढेको छ तपाईँहरूले ख्याल गर्नुहोला टु दि पोइन्टमा भन्दैछु भनेपछि त्यसको पृष्ठभूमि के रहेछ त भन्ने हामीले ख्याल गर्नुपर्छ अढाई वर्ष भएन अकस्मात यति फास्ट ट्र्याकबाट त्यो दिनदेखि किन अगाडि बढ्यो त्यो भित्र लुकेको साइकोलोजी के हो त सरिदागिको पृष्ठभूमिलाई हेरेर यो ल्याउन खोजिएको हो भन्ने कुरा चाहिँ त्यहाँ स्पष्ट रूपमा त्यो राज्य व्यवस्था समितिले बढाउँदाखेरि देखिएको छ म यति तपाईँहरूलाई पृष्ठभूमिमा मैले राखिसकेपछि अब म थोरै म म मेरो से म म मेरो से, सेकेन्ड स्लाइडमा म जान चाहन्छु भारतको परिवेशमा अर्को तर्क म तपाईँहरूलाई भारतको संविधानको भाग पाँचमा डेफिनेटली चाहिँ नागरिकता सम्बन्धी प्रावधान छ र उहाँहरूले भनेको ठ्याक्क सात वर्ष नै छ तर त्यो सात वर्ष चाहिँ त्यहाँ फेरि छोरी र बुहारीको बिचमा डिफ्रेन्स छैन सबैको लागि भारतीय सिटिजनसँग बिहा गर्ने जोसुकै चाहिँ सेभेन इयर्सपछि प्रक्रिया प्रारम्भ हुनेछ भनेर भनेको छ तर त्यसको अर्को फ्याक्ट के छ भने इन्डियामा अहिलेसम्म नागरिकता एज <laughs> सच नागरिकता भनेर कसैलाई अहिलेसम्म इस्यु गरेको छैन तपाईँको त्यो प्रमाणपत्र जारी नै गरेको छैन र भारतको सुप्रिम कोर्टले पनि के भन्यो भने नागरिकता जुन अहिले भारतमा प्रचलनमा के छ त भारतमा दिइन्छ के त भारतमा प्रचलनमा के छ भन्दाखेरि तपाईँको आधार कार्ड छ रासन कार्ड छ विभिन्न खालका कार्डहरू छन् र त्यो कार्डले नै मान्छेलाई एउटा सम्पूर्ण कुराको लागि इलिजिबल बनाउँछ त्यहाँनिर त्यस कारणले गर्दाखेरि मान्छे नागरिक तपाईँले भारतीय कोही तपाईँको सम्बन्धित नाता गोता छ भने उसलाई नागरिकता सोध्नु होला नागरिकता छ त दिँदै नागरिकता इस्यु नै गरेको छैन नागरिकता भनेर प्रमाणपत्र नै बाँडेको छैन यो चाहिँ हामी नेपालमा यो, नेपाल यो बुझाउन सकेनौँ कि त्यहाँ कन्स्टिट्युसनल प्रोभिजन हुँदाखेरि पनि नागरिकता एज सच एज डकुमेन्ट छैन त्यहाँ आधार कार्ड रासन कार्डहरू दिने प्रचलन छ र त्यो आधार कार्ड रासन कार्ड लिने तपाईँको धेरै नेपाली त्यहाँ कामदारहरूसँग पनि त्यो नेपाल त्यहाँ चाहिँ सुप्रिम कोर्टले नै भनिसक्यो कि भारतमा बसोबास गर्ने सबैलाई यो कार्ड दिनुपर्छ है भनेर ब त्यहाँ बसोबास गर्नेलाई त्यो दिइरहेको छ त्यस त्यो पृष्ठभूमिलाई हामीले हेर्नुपर्ने छ र त्यहाँको ऐनले त्यहाँको कानुनले एक्टले नै ने, नेपाली भुटानी र यतिसम्म तिब्बतीलाई पनि यो चाइनामा गाँसिनभन्दा अगाडिको तिब्बती पनि त्यहाँको सरकारी जबमा इलिजिबल हुन्छ भनेर भनेकै अवस्था छ कति नेपाली मैले नै चिनेको कति नेपाली चाहिँ त्यहाँको सरकारी सर्भिसमा गभर्मेन्ट सर्भिसमा छ त्यस कारणले गर्दाखेरि भारतको त्यो डिफ्रेन्ट कन्ट्याक्स छ अब म अर्को स्लाइडमा जाउँ अब अब, अब म चाहिँ यो उहाँहरूले गरेको तर्क अब म नेपालको जस्तै यो रासन कार्ड भोटर कार्ड आइडीहरूको सन्दर्भमा म भन्न चाहन्छु कि ठिक छ जब अलिकति तपाईँको हामीले संविधानको प्रावधान एघार छको प्रावधानलाई हेर्नुपर्ने हुन्छ त्यो एघार संविधानको जुन वैवाहिक आधारमा दिने वैवाहिक अङ्गीकृत नागरिकता छ त्यो नागरिकता एघार छ कुनै नयाँ क्लज हो त नयाँ किसिमको कानुन हो त होइन त्यसको लिगेसी अगिरी दाजीले राखे जस्तै त्यसको लिगेसी चाहिँ दुई हजार नौ सालदेखिको त्यसको कन्टिन्यू एक खालको लिगेसी छ र त्यो अन्तिम संविधानमा पनि कानुन बमोजिम दिनेछ भनेर राखेको थियो र र तिसठी सम्बन्धी नागरिकता नागरिकताले त्यसलाई समेटेको अवस्था थियो तर त्यहाँ चाहिँ पिरियड डेटरमाइन्ड तपाईँको पिरियड यति वर्षपछि उति वर्षपछि भने पिरियडको कहीँ पनि बार लगाएको अवस्था थिएन र तपाईँहरूलाई भनौँ जति बेला संविधान जारी गरियो नयाँ संविधान जारी गरियो त्यो बेलामा संविधान जारी गर्ने प्रक्रियामा चाहिँ विभिन्न डिस्कोर्स र डिबेट र विभिन्न समितिहरू संशोधन प्रस्ताव मधेसवादी दलहरूबाट दर्ता गर्दाखेरि गर्दा म आफै पनि मस्यौदामा थिएँ सम्पूर्ण प्रक्रियामा त्यस कारणले म लास्ट छलफलमा सहभागी पनि थिएँ र मेरो त्यो छलफल पनि मेरो ताजा नै छ त्यो छलफलमा के भएको थियो भन्दाखेरि ल यो संविधान जारी गरौँ अन्तिम संविधानमा जे व्यवस्था छ त्यसैलाई कन्टिन्यू गर्ने भनेको बिहा गरेर आएपछि लिन चाहेको खण्डमा लिने भनेर त्यति बेला कङ्ग्रेस र नेकपा माओवादी सबैले एग्री गरेर त्यो प्रावधान राखेको हुँ भनेपछि त्यो एग्री त्यो त पोलिटिकल अन्डरस्ट्यान्डिङ बाद ब्याक ट्र्याकिङ हो र फेरि अर्को कुरा के हो भन्दाखेरि तपाईँको संविधानले कुनै पनि पिरियडको बार नलगाइसकेपछि तपाईँले ऐनले पिरियडको बार लगाउन सक्नुहुन्छ त भनेको त्यो त त्यो त अनकन्स्टिट्युसनल आफैमा हुन्छ त्यो त असंवैधानिक हुन्छ नभए यति वर्षपछि लिन पाइन्छ भने संविधानमै लेख्नु पर्थ्यो नि त्यही थियो भने किन नलेखेको किनभने त्यो लेखेको भए संविधान पास हुँदैन थियो मधेसमा जति ठुलो आन्दोलन भएको थियो त्योभन्दा डबल आन्दोलन हुन्थ्यो कसैले मान्ने अवस्था थिएन भन्दाखेरि संविधान जारी गर्ने बेलामा त्यो नराख्ने अब अहिले ऐनबाट त्यसलाई चाहिँ फेरि इन्सर्ट गर्न खोज्ने यो नैतिकता हो त यो संवैधानिकता हो त यी प्रश्न चाहिँ त्यहाँनिर चा खडा छ तपाईँको त्यस कारणले गर्दाखेरि यो पोलिटिकल अन्डरस्ट्यान्डिङलाई पनि हामीले हेर्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ र अर्को तपाईँको भारतकै सिमिलर कन्ट्याक्सलाई हेर्दाखेरि ल भारतले विभिन्न प्रदेशहरूले आपने विभिन्न राशन कार, भी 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 खाल को कार्ड विभिन्न आइडेन्टिटी झलकिने खाले वोटर कार्ड आधार कार्ड लगायत का कार्डर तब को जारी कराद्य सुरक्षा संग जोड़ अवस्थी हम के हमें लीक छोश वैवाहिक अंगीकृत सात वर्ष पी प्रदेश दुईले प्रादेशिक पहचान सहित हमी आधार कार्ड अथवा आइडेन्टिटी कार्ड इश्यू करना सकता यदि तो अकार हमीर हो हमें तो काड़ दूर काड में प्रदेश लोकसेवामा फर्म भर्न पाउने प्रदेशको सबै जबमा इलिजिबल हुने सम्पूर्ण राइट इन्स्योर हुने खालको वातावरण बन्यो भने तपाईँको नागरिकताको त कुनै अर्थै रहेन नि भनेको भारतमा तपाईँको नागरिकताको भ्यालु छैन ना, यो कार्डहरूको भ्यालु छ हाम्रोमा त नागरिकता त तपाईँको हरेक स्टेपमा अहिले नेपालको एक्जिस्टिङ थर्टी फोर एक्ट्स चौतिसवटा कानुनहरूमा नागरिकता अनिवार्य गरेको छ भनेपछि यो अहिले त चौतिसवटा कानुन संशोधन गर्नुपर्ने हुन्छ सिम कार्ड सम्बन्धीमा नागरिकता रिक्वायर छ भन्दाखेरि त्यो चौतिसवटा कानुन हरेक स्टेपमा नागरिकताको रिक्वायरमेन्ट भनेको यहाँ नागरिकताको भेल्यु अत्याधिक मान्छेको ह्युमन बिङ्स हुनको लागि पनि नागरिकता अनिवार्य शर्त हो नेपालमा जुन भारतमा छैन प्रदेशले पनि आफ्नो सुरु गर्न सक्छ म अर्को स्लाइडमा जाउँ म अर्को ठिक छ अब एघार छको कुरा मैले राखिसकेँ र अब आउनुहोस् भारतमा उहाँहरूले दाबी गरे जस्तो केही पदहरूमा राजनीति अहिले चाहिँ राजनीतिक अधिकार कटौती गर्नको खोजेको तर्क गरिन्छ म के भन्छु भने राजनीतिक अधिकार कटौतीको तर्क गर्नै पर्दैन किन गर्नु पर्दैन भन्दाखेरि ना राजनीतिक अधिकार अलरेडी नयाँ संविधानले कटौती गरिसकेको छ ठिक छ भारतमा पनि केही पद जस्तै राष्ट्रपति उपराष्ट्रपति महानधिवक्ता लगायत केही पदहरूमा त्यहाँ चाहिँ बार गरेको छ र त्यो बारलाई चाहिँ उहाँहरूले कपी गर्न खोज्दाखेरि अब त कपी गर्नै पर्दैन संविधानको आर्टिकल अघि रिताजीले पनि देखाइसक्यो टु एट नाइन सब आर्टिकल वानले त्यो कुरालाई इन्स्योर गरेकै छ कि राष्ट्र प्रधानमन्त्री उप प्रधानमन्त्री प्रदेश प्रमुख तपाईँको मुख्यमन्त्री यतिसम्म कि नेपाल पुलिसको प्रमुख सशस्त्र पुलिसको प्रमुख प्रधान सेनापति लगायतको पदहरूमा वंशज मात्रै हुने भनेर भनिसकेको त्यो भनेको राजनीतिक अधिकार कटौती नै हो अब काट्न खोजेको के हो भन्दाखेरि तपाईँको काट्न खोजेको के हो यो पछि भनेपछि वाडाध्यक्षमा लड्न नपाउने सात वर्षसम्म काट्न खोजेको के हो भने सांसदमा लड्न नपाउने भन्ने काट्न खोजेको देखिन्छ त्यो खास गरेर सात वर्षसम्म त्यसलाई कुराउने भन्ने त्यो त्यो भित्र लुकेको साइकोलोजी चाहिँ त्यो छ तर त्यहाँ हेर्नुपर्ने अरू पनि केही दस्तावेजहरू छन् जुन म तपाईँहरूलाई हेर्नलाई अनुरोध गर्न चाहन्छु एउटा नेपाल इन्डियाको नाइन्टी फिफ्टी फ्रेन्डसिप ट्रिटी छ त्यो ट्रिटी भनेको संसारकै एउटा युनिक ट्रिटी हो त्यो ट्रिटीले के इन्स्योर गरेको छ भने कुनै पनि नेपाली इन्डियामा गएर व्यापार गर्न सक्ने श्रम गर्न सक्ने बसोबास गर्न सक्ने सम्पूर्ण अधिकार त्यो ट्रिटीले सुनिश्चित गरेको छ त्यस्तै ते कुनै पनि इन्डियन नेपालमा आउँदाखेरि उसलाई श्रम स्वीकृति लिनु पर्दैन नि बसोबास गर्नलाई उसलाई केही स्वीकृति लिनु पर्दैन त्यस कारण त्यो ते नाइन्टिन फिफ्टी नेपाल इन्डिया जुन फ्रेन्डसिप ट्रिटी छ त्यो ट्रिटीको लेजिटिमेसीले चाहिँ एकअर्काको देशमा बसोबास गर्न सक्ने त्यसलाई सम्पूर्ण अधिकार त्यो ट्रिटीको एगेन्स्टमा पनि यो गयो अर्को म तपाईँहरूलाई भन्न चाहन्छु यो सुगौली ट्रिटी जुन अठार सय पन्ध्र र सोह्रको त्यो सँगसँगै भएको जुन सप्लिमेन्ट्री एमओयु साइन गरिएको छ त्यसको क्लज सेभेनले चाहिँ खास गरेर तराईमा जति बेला ब्रिटिसहरूले त्यति बेलाको गोर्खाली स्टेटलाई यो चाहिँ तपाईँको यो तराईको भूमि चाहिँ दिँदाखेरि त्यहाँ बस्ने नागरिकहरूसँग तराईमा ठुलो विद्रोह भएको थियो र त्यहाँ बस्ने नागरिकहरूसँग कुनै खालको विभेद गरिने छैन भनेर रा क्लज राखेको छ सेक्सन सेभेनमा मलाई लाग्छ कि त्यो त्यो सुगौली सन्धिसँग भएको सम्प्लिमेन्ट्री एमओयुको एगेन्स्टमा पनि यो जान्छ भनेपछि हाम्रा ती सम्झौतामा तिनवटा सम्झौता हाम्रा तोडिने भए तपाईँको तो कुन कुन एउटा चाहिँ राज्यले नै गरेको तपाईँको मधेस आन्दोलनको बाइस बुधे सम्झौता बैसठी त्रिसठीमा भएको तपाईँको आठ बुधे सम्झौता संविधान निर्माण हुँदाखेरि भएको सम्झौता सुगौली सन्धि र नेपाल इन्डियाको नाइन्टिन फिफ्टी थ्री टीको एगेन्स्टमा पनि तपाईँको यो अहिलेको क्लजले वातावरण बनाउँछ अब मलाई भन्नुहुन्छ भने उहाँहरूले दाबी गरेको अर्को आस्पेक्टलाई म कभर गर्न खोज्दैछु के वास्तवमा यो यो चाहिँ नेपाल इन्डियाको जुन हामीले पोलिटिकल लाइन खिच्न खोज्दैछौँ हामीले बुझ्नुपर्ने के हुन्छ भने म धेरै लामो हिस्ट्रीमा जान चाहँदैन तपाईँहरूले हेर्नुभयो भने तेह्र सौ बावन यो कमलेश्वर ठाकुरदेखि लिएर तपाईँको नाइन्टिन सिक्सटी टुसम्म आउँदाखेरि तपाईँको यो हाम्रो सांस्कृतिक सीमा त यो मधुबनी सधुबनी दरभङ्गा महाराजदेखि लिएर हाम्रो आफ्नै आफ्नै कल्चरल हिस्ट्री थियो त्यो कल्चरल कन्टिन्युटी चाहिँ पारिसम्मको छ त्यो भनेको हामीले भारतमा विवाह गर्ने होइन कि हामी आफ्नै सांस्कृतिक जोग्राफीभित्र विवाह गर्ने चाहे दरभङ्गा होस् चाहे मधुबनी होस् चाहे त्यो त्यो एउटै टेरिटोरी थियो पछि आएर त्यो लाइन तानिएको हो त्यो लाइन भनेको ब्रिटिसले बिल्कुल पोलिटिकल बेसिसमा तानेको त्यो लाइन हो र त्यो ट्याक्स उठाउनको लागि तराई भूमिलाई आफ्नो तपाईँको सैनिक मनोविज्ञान र सैनिक बेनिफिटको लागि गोर्खालीलाई दिएको बेनिफिट हो त्यस कारणले गर्दाखेरि त्यो कल्चरल त्यो पोलिटिकल लाइनले हाम्रो कल्चरल लाइनलाई आस्पेक्टलाई मार्न सक्दैन एउटा तर्क के भइरहेको छ भने अन्य देशमा पनि सात वर्षको यो सात वर्षसम्म कुराउने केही पिरियड कुराउन सक्ने भनेर चाहिँ तपाईँको तर्क गरिन्छ म त्यो तर्कमा के भन्न चाहन्छु भने बङ्गलादेशमा होला अमेरिकामा हुनसक्छ फिलिपिन्समा हुनसक्छ बट त्यसको जलि त्यसको कल्चरल हिस्टोरिकल कन्टेक्स्ट हाम्रो जस्तो छ त हाम्रो जस्तो त्यो पहिला एउटै भूमि भएर दुईवटा टुक्रिएको हो बिचबाट त्यसकारण त्यो त्यसले त्यसले जस्टिफाई नै गर्न सक्दैन त्यो कुरालाई हाम्रो एमओयुबाट गाइडेड छ त्यो कि डिस्क्रिमिनेसन नहुने हाम्रो कल्चर राइट्समा कुनै कटेल नहुने भनेर त्यो इन्स्योर गरेछ म त यतिसम्म भन्छु कि त्यही कुरालाई अगाडि बढाउने हो भने भोलि चाहिँ हामी चाहिँ यो इन्टरनेसनल कोर्टमा पनि हामी जान सक्छौँ त्यो ट्रिटीलाई बेसिस मानेर च्यालेन्ज गरेर यो चाहिँ ब्याक ट्र्याकमा हामी ब्रिटिस पार्लियामेन्टमा चाहिँ बन्न सक्छौँ ब्रिटिस प्लिट ल तिमीहरूले यो भने होइन यहाँ म साइन गराउँदाखेरि हामीसँग डिस्क्रिमिनेसन हुँदैन अहिले हाम्रो कल्चरल आस्पेक्टलाई त्यो चाहिँ किल गर्न खोजिरहेको छ फलाना क्लजले हाम्रो त इन्टरनेसनल लेजिटिमेसी लिगल लेजिटिमेसी पनि त्यसले इस्टाब्लिस गर्छ यदि हामीले चाहेको खण्डमा त्यस ती तर्कहरू हामीसँग आफ्नो ठाउँमा छँदैछ म अर्को स्लाइडमा जान म यहाँहरूलाई आग्रह गर्न चाहन्छु अब आउनुहोस् कि यो प्रतिबन्ध अहिलेको जस्तै भन्नुहोस् न अहिलेको मोडर्न युगमा म्यारेज लभ अफेयर्स भनेको यसको कुनै सीमा हुँदैन यो यस्तो कुरा हो जसलाई कसैले रेगुलेट गर्न चाहेर पनि रेगुलेट हुन सक्दैन यो कुनै बाउन्ड्री कुनै कास्टमा लिमिट हुन सक्दैन यो हाम्रो क्लजले अहिलेको सात वर्षकोले त्यो मान्छेको भावनात्मक अफेयर्सलाई पनि कन्ट्रोल गर्न खोजेको छ क्या तिमी नेपाली नै ने बिहा गर अझ प्योर गोर्खाली बिहा गर त्यस्तो पनि हुन्छ बिहा मान्छे जोसँग पनि हुनसक्छ जहाँ पनि हुनसक्छ त्यस कारणले गर्दाखेरि त्यो पर्सनल इन्डिभिजुअल लाइफलाई एट्याक स्टेटले कन्ट्रोल गर्न खोजिरहेछ यु हेभ नो राइट टु चोइस इफ यु म्यारी आउटसाइड अफ यो कन्ट्री देन यर वाइफ हेज टु वेट फर सेभेन इयर्स यो भनेको बिल्कुल अनडेमोक्रेटिक प्र्याक्टिस हो जस्तो मलाई लाग्छ त्यस त्यसलाई त्यो रेगुलेट गरेर अर्को कुरा हामीले बुझाउन के सकेका छैनौँ भने तपाईँको भेरी क्लियरली यो भारत र नेपाललाई प्रहार गर्न खोजेको सम्बन्धलाई प्रहार गर्न त्यो बित लुकेको साइकोलोजी चाहिँ त्यो होला तर जसले यो कानुन बनाउँदैछ उहाँहरूलाई उहाँहरूलाई बताइदिनु होला उहाँहरूको साधन स्रोत र सत्तामा पहुँच छ र तपाईँको ती बनाउने र त्यसलाई लबी गर्ने अधिकांशका छोराहरू तपाईँको अमेरिका बेलायत र युरोपमा बसेका छन् तिनले नै तपाईँको अमेरिका बेलायती विवाह गरेर ल्यायो भने तपाईँको तिनले फेस गर्ने समस्या पनि त्यही हो त्यही भएर अहिले हिर्काउन खोजेको छ एउटालाई तर त्यसले आफैलाई जब त्यो भष्मासुर जस्तो त्यो टाउकोमा आफूलाई हात हालेपछि जलाउँछ भने बुझिरहेको छैन त्यो आशीर्वादले त्यस कारणले त्यो भोलि भष्मा सुरकै नियति हुन्छ भनेर हामीले बुझाउन जरुरी छ तपाईँको सिम्पली अरू हामीले हेर्नै पर्दैन ससाङ कोइरालाजी था मलाई लाग्छ कि सम्भवतः उहाँले थाइल्यान्डमा बिहा गर्नुभएको छ होइन यहाँको पशुपति शमशेरजीको श्रीमती भारतको छ तपाईँको कोइराला परिवार सबैभन्दा बढी डाइभर्स परिवार हो कोइराला परिवारमा चारजना बुहारी बाहिर गीचन कतिवटा राष्ट्रघाट गरिन् त तपाईँको अहिले हेर्नै पर्दैन हाम्रो हिस्टोरिकल प्रतापमल्लका चाहिँ श्रीमती चाहिँ त्यति बेलाको तपाईँको भारतको राजमती बिहा गरेर ल्याएको थियो जयदेवको जयदेव सेकेन्डको श्रीमती भारतबाट बिहा गरेर ल्याएको थियो हाम्रा रानीहरू तपाईँको कतिपय रानी तपाईँको भारतबाट बिहा गरेर ल्याएको छ राणा परिवारमा त त्यस्तो तपाईँको अनगिन्ती छ त्यस कारणले हुनलाई मधेसीलाई प्रहार गर्न खोजेको छ सरितागिरीको स्टेटमेन्ट पछि तर त्यसले चाहिँ अहिलेको ग्लोबलाइज युगबाट कुनै पनि फ्यामिली पाहाडको पनि कुनै फ्यामिली बाँकी रहँदैन जो चाहिँ अलि ग्लोबल भिलेज भन्छ त्यो कन्सेप्टमा र म तपाईँलाई अहिले यहाँ डिस्कोर्स चाहिँ छोरी र तपाईँको ज्वाइँ र बुहारी बिचको तपाईँको डिस्कोर्स चलाइएको छ म भन्छु अहिले तपाईँ हेर्नुहोस् भारतको सुप्रिम कोर्टले हाम्रै सुप्रिम कोर्टले युरोपमा अहिले अहिले चाहिँ गे र लेसबियन म्यारिजलाई चाहिँ लेजिटिमेट गरिसक्यो अब छोडिदिनुहोस् न पुरुषले पुरुषसँग बिहा गर्छ महिलाले महिलासँग बिहा गर्छ अहिलेको जमानामा त्यो राखेर हुन्छ ट्रेडिसनली त्यही भएर हामी अहिले नसकौँला तर अर्को जेनेरेसनले त त्यसलाई त पार लाउँछ नि त्यस कारणले गर्दा यो समयअनुकूल भएन हामी अझै ट्रेडिसनल र ब्याक ट्रेकिङ गयो अहिले मोडर्नमा जानुभन्दा त्यस कारणले गर्दाखेरि मलाई लाग्छ कि अब मोररलेस यो उनीहरूको मेजोरिटी छ यो मेजोरिटीले पास पनि गर्ला <laughs> पास गर्दाखेरि तपाईँको तत्कालै अब अहिलेसम्म बिहा गरिसकेको हकमा समस्या कानुनी समस्या जटिलता हुँदैन पाइरहेकै छ जुन दिन प्रमाणीकरण हुन्छ त्यसपछि हुने बिहाको सन्दर्भमा यो एप्लिकेबल हुन्छ अब हामीले अहिले नसक्दाखेरि अब यिनलाई चाहिँ आन्दोलनबाट त्यति ठुलो आन्दोलन क्रिएट गरेर यिनीहरू गर्न सक्छन् भन्ने उहाँहरूलाई विश्वास पनि छैन किन भन्दाखेरि लकडाउन र कोरोनाको पिरियड छ धेरै ठुलो आन्दोलन हुँदैन भनेर त्यो अन्दाज गरेरै यो टाइममा ल्याएको हो त्यस अब हामीले लभी गर्नुपर्ने विषय के हो भन्दाखेरि सकि अंडू कराने सकते प्लान बी सक तीन जो परिचय पत्र जारी करने को तो परिचय पत्र चाहिए एटलिस्ट जो भारत को सात वर्ष कपी भारत में आधार कार्ड राशन कार्ड दिने अकारूर्ण अधिकार वैवाहिक पाँन पर्च इलुडिंग पासपोर्ट री सर्विस को लगी को एलिजिबल हुन पाउनु पर्छ जुन भारतमा प्रचलन छ कपी गर्दाखेरि एक कोणले मात्रै कपी गर्न पाइएन सम्पूर्ण कोणबाट कपी गर्नु पर्यो भन्ने हिसाबले यदि हामीले तर्क गऱ्यो भने मलाई लाग्छ त्यो मोर लजिकल हुन्छ सकिन्छ भने सकभर यो नराखेकै राम्रो लेस फाइट फर द्याट इफ यु कान्ट विन द ब्याटल देन दिस इज द सेकेन्ड अप्सन र त्यो सेकेन्ड अप्सनमा पनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने सेकेन्ड अप्सनमा पनि म के भन्न चाहन्छु भने सेकेन्ड सेकेन्ड अप्सन सेकेन्ड अप्सनमा सेकेन पनि म के भन्न चाहन्छु भने हामीले उहाँहरूसँग प्रयास के गर्नुपर्छ भने सकभर यो परिचय पत्रको छुट्टै कानुन पर्छ भने म विनम्र अनुरोध गर्न चाहन्छु भने छुट्टै कानुन ल्याएन भने त्यो नागरिकतामा दुईवटा लाइन घुसाएर त्यसले लेजिटिमेसी पाउँदैन यदि यो पास हुन्छ भने त्यसपछि हामीले गर्ने फाइट आन्दोलन भनेको ल परिचय पत्रले सम्पूर्ण राइट इन्स्योर गर्नु पर्यो भने अर्को ब्याटल हाम्रो स्टार्ट हुन्छ तर फर्स्ट ब्याटलमै हामी सक्सेस हौँ त्यसैको लागि कोसिस गरौँ भन्ने मेरो शुभकामना छ नेपाल भारत भारतबिचको सिमिल्यारिटी डिसिमिल्यारिटी र पार्ने प्रभावको विषयमा मैले राखेँ फेरि कुनै प्रश्न आए भए म पछि चाहिँ कुरा राख्नेछु धन्यवाद धन्यवाद सर